नमस्कार साथीहरू, म प्रेम तपाईँहरूलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा म तपाईँहरूलाई सुगर अर्थात् मधुमेह रोगको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। हामीले सबैभन्दा पहिला सुगर रोग के हो त भन्ने कुरा बुझ्नु आवश्यक छ। हाम्रो शरीरको पेनक्रियाज भन्ने ग्रन्थीबाट उत्पन्न हुने इन्सुलिन नामक हर्मोन कम बन्नुको कारणले मधुमेह रोग उत्पन्न हुन्छ। यो हर्मोनले हामीले खाएको चिनीलाई पचाएर त्यसबाट ऊर्जा उत्पन्न गर्दछ र रगतमा ग्लुकोजको मात्रा एक निश्चित स्तरभन्दा माथि बढ्न दिँदैन। प्राय गरेर यो रोग महिलालाई भन्दा पुरुषलाई ज्यादा, गरिबलाई भन्दा धनीलाई र 35 देखि 60 वर्ष उमेर पुगेकालाई धेरै देखिन्छ। तर वंशाणुगत कारणले भने यो रोग कुनै पनि उमेरकालाई लाग्न सक्छ। यो दीर्घ रोगमा पर्दछ, तर खानपान, व्यायाम र आफ्नो सोचलाई सही व्यवस्थापन गर्न सक्नुभयो भने सुगर ब्यालेन्समै रहन्छ र जीवनभर दबाई खानु पर्दैन। तपाईँलाई सुगर अथवा मधुमेह रोग भयो भनेर कसरी थाहा पाउने? अब कुरा गरौँ मधुमेह रोगका लक्षणहरूको बारेमा। धेरै तिर्खा लाग्नु, बारम्बार भोक लाग्नु, पिसाब धेरै लाग्नु, शरीरको वजन घट्नु, कमजोरी हुनु, छाला सुक्खा हुनु, टाउको दुख्नु, मनमा बेचैनी हुनु, यौन उत्तेजनामा कमी आउनु, नपुङ्सकता हुनु आदि लक्षण तपाईँमा देखिएको छ भने सुगर अथवा मधुमेह भएको हुनसक्छ। तुरन्त आफ्नो रगत जाँच गराइहाल्नुहोस्। अब कुरा गरौँ मधुमेह रोग लाग्ने कारणहरूको बारेमा। सही पोषणको अभावमा पेनक्रियाजले इन्सुलिन नामको हर्मोन नबनाउनाले, वंशाणुगत कारणले, परिश्रम र व्यायाम बिल्कुलै नगर्दा र आरामदायी जिन्दगी मात्र बिताउनाले, बसी बसी लामो समयसम्म काम गर्नु, धेरै खाना खानु, गुलियो चिज धेरै खानु, रक्सी खानु, धेरै मानसिक काम गर्नु या मानसिक तनाव धेरै लिनु, बोसो लाग्नु या मोटाउनु, कलेजोको काममा कमी आउनु आदि कारणले तपाईँमा मधुमेह रोग लाग्छ। मधुमेह रोगका बिरामीले गर्नु नहुने कामहरू, धेरै गुलिया खानेकुराहरू जस्तै चिनी, सक्खर, मह, ग्लुकोज, चकलेट, जाम, जेरी, आइसक्रिम, खिर, हलुवा, सखरखण्ड, आँप, पेडा, शरबत, कोल्ड ड्रिङ्क्स, अङ्गुर, चिनी हालेको चिया आदि खानेकुराहरू नखाने, प्याक गरिएको बाहिरको खाना नखाने, धुम्रपान र मद्यपान सेवन नगर्ने, शरीरलाई आवश्यकताभन्दा ज्यादा खाना नखाने, स्याहा स्याहा हुने गरी नहिँड्ने र थकाइ नलाग्ने गरी ठिक्क र सजिला व्यायामहरू गर्ने, मानसिक तनाव उत्पन्न हुन नदिने, शरीरको तौल बढ्न नदिने तर व्रत भने नबस्ने। अब कुरा गरौँ मधुमेह रोगका बिरामीले गर्नुपर्ने कामहरूको बारेमा। बिरामीले खाना र दबाई निश्चित समयमा खाने र समय समयमा रगत र पिसाबको जाँच गराउने, नियमित व्यायाम र ध्यान गर्ने अनि आफूमा सकारात्मक सोच विकास गर्ने, तरकारीमा करेला, मेथी, पालुङ्गो, घिरौला, सलगम, परबल, लौका, फुलगोबी, च्याउ, मुला, बोडी आदि इच्छा अनुसार खाने, शरीरको कमजोरी भगाउन शुद्ध दुध, शुद्ध मह, काँचो नरिवल, बदामको दाना, काजु, भटमास, मासुको सुप, दही आदि खाने, एकैपटक धेरै खाना नखाने, दिनभरिमा मिलाएर 5 या 6 पटक गरेर खाने, चना, केराउ, भटमास, पनिर, माछा, मासु, अन्डा, मौसमी फलफुल आदि खानेकुराहरू साधारण मात्रामा खाने, रगतमा आपतकालीन रूपले कहिलेकाहीँ ग्लुकोजको कमी हुनसक्छ, त्यसैले साथमा चकलेट या ग्लुकोज बोकिराख्ने बानी बनाउने। वास्तविकता त के हो भने रोग लागेपछि मात्रै हामी आफ्नो शरीरको ख्याल राख्न सुरु गर्छौँ अनि रोगजाती हुने बित्तिकै फेरि आफ्नो शरीरप्रति खेलबाड गर्न सुरु गरिहाल्छौँ। यो एकदमै गलत बानी हो। हामी कुनै पनि हालतमा प्रकृतिको नियमलाई जितेर अगाडि जान सक्दैनौँ। स्वस्थ रहने नियम सजिला छन्। नियमित अध्ययन र प्रयोग गरेर बानी बनाउनु भयो भने तपाईँले जीवनभर स्वस्थ रहन सक्नुहुन्छ। साथीहरू, आजको यस भिडियोमा मधुमेह रोग सम्बन्धी केही जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।